नमस्ते आदरणीय दर्शकहरु, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरु सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बीज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गर्ने गर्दछौ। दर्शकहरु, केही समय अगाडि अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा गरेको छ। यो अवधिमा नेपाली अर्थतन्त्रका केही म्याक्रो इकोनोमिक परिसूचकांकहरु सकारात्मक नै देखिए तापनि विकास खर्च गर्ने सरकारको क्षमतामा यो अवधिमा सुधार देखिएन। आजको बीज टकमा नेपाली अर्थतन्त्रको अहिलेको गति, अर्धवार्षिक बजेट समीक्षा, विकास खर्च हुन नसकेका कारणबाट नेपाली अर्थतन्त्रमा पर्ने सक्ने असर, निरन्तर बढ्दो व्यापार घाटा लगायतका विषयमा हामीले नेपालका एकजना वरिष्ठ अर्थविद, सरकारका अर्थमन्त्री डाक्टर रामशरण महतलाई कुराकानीका लागि आमन्त्रण गरेका छौँ। आउनुहोस्, अर्थमन्त्रीज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। अर्थमन्त्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। अब अर्थमन्त्रीज्यू, यहाँ अर्थमन्त्री हुनुभएको पटक पटक धेरै पटक भयो, अब यो पटक एक वर्षभन्दा केही समय बढी भएको छ। कस्तो छ अवस्था? कति सरल अवस्था, कति कठिन छ अर्थमन्त्रीज्यू? होइन, अर्थ मन्त्रीको जिम्मेवारी, अर्थ मन्त्रालयको जिम्मेवारी भनेको यो सरल जिम्मेवारी होइन। हजुर, कठिन जिम्मेवारी नै हो, अप्ठ्यारो जिम्मेवारी नै हो। अब तर अब अप्ठ्यारो त हुन्छ नै, त्यसलाई सामना गर्दै जानुपर्छ, झेल्दै जानुपर्छ, झेल्दै जानुपर्छ, अप्ठ्याराहरूको समाधान गर्दै जानु। जस्तो एउटा प्रयास गर्दैछु। हजुर, जस्तो तपाईँ पटक पटक अर्थमन्त्री हुनुभयो, अब अहिलेको अवस्था चाहिँ विगतको भन्दा केही फरक, केही कठिन? विगतको भन्दा कतिपय कुरोमा चाहिँ अलिकति सजिलो पनि छ, विगतको भन्दा अलिकति अप्ठ्यारो पनि छ, कम्प्लिकेटेड पनि छ। अब के भने, अर्थव्यवस्था जति अगाडि बढ्दै जान्छ, समस्याहरू पनि नयाँ ढङ्गका समस्याहरू आउन थाल्छन्, कतिपय पुराना समस्याहरू समाधान हुँदै जान्छन्, नयाँ किसिमका कम्प्लिकेसन्सहरू आउँछन्, नयाँ किसिमका समस्याहरू आउँछन्, त्यसलाई जुझ्दै जाने, समाधान गर्दै जाने प्रयास गर्नुपर्छ। र मूल कुरो के हो भने, अर्थ मन्त्रालयको एउटा समस्या के भने, चारैतिरको दबाव। अर्थमन्त्रीले भनेपछि पैसा पाइहालिन्छ, चाहिँ बजेट आइहाल्छ भन्ने चारैतिरको आकाङ्क्षा बढी हुन्छ। अर्थ मन्त्रालयसँग अन्य मन्त्रालयहरूको पनि, विभागको पनि, आम जनताको पनि, विभिन्न कन्स्टिट्युएन्ट्सको पनि चाहिँ नि अपेक्षा बढी हुन्छ। अर्थमन्त्रीले दियो भने, अर्थ मन्त्रालयले मानिदियो भने जे पनि हुन्छ, जे रकम प्राप्त गर्न सकिन्छ भन्ने हुन्छ। कतिपय आवश्यक योजना, कतिपय अनावश्यक योजना, सब प्रकारका चाहिँ नि त्यो दबाव थेग्न चाहिँ नि गाह्रो हुन्छ। जस्तो अब अर्थ सम्बन्धी, विकास सम्बन्धी निर्णयहरू राजनीतिक दबावबाट कति प्रभावित हुन सक्छन् र छन्? होइन, कतिपय आखिर निर्णय भनेको, आर्थिक निर्णय भनेको नि राजनीतिक तहमा हुने निर्णय हो। त्यस कारण राजनीतिक दबाव हुँदैन भन्ने त कुरो हुँदै हुँदैन। कतिपय निर्णयहरू राजनीतिक दबावमा पनि गर्नुपर्छ, तर राजनीतिक दबावमा निर्णय गर्दाखेरि त्यसको आर्थिक पक्ष के छ, आर्थिक जस्टिफिकेसन छ कि छैन, आर्थिक पुष्ट्याइ छ कि छैन, त्यो नहेरिकन आर्थिक सेन्स त्यसको छ कि छैन, त्यो नहेरिकन राजनीतिक दबावको आधारमा मात्रै चाहिँ नि निर्णयहरू लिइँदैन। जस्तो अब अर्थमन्त्री, तपाईँ अब सरकारको नेतृत्व गरिरहेको पार्टीको वरिष्ठ नेता एकातिर, एउटा वरिष्ठ अर्थशास्त्री, देश विदेशको अनुभव, यस हिसाबले कहिलेकाहीँ तपाईँको राजनीतिको डाक्टर रामशरण महतले अर्थतन्त्रको, अर्थविदको रामशरण महतलाई अलिकति पछाडि राखेर काम गर्नुपर्ने आवश्यक? होइन, कहिलेकाहीँ त्यस्तो अवस्था पनि आउँछ, त्यस कारण कम्प्रोमाइज, कतिपय अवस्थामा कम्प्रोमाइज पनि गर्नुपर्छ। तर मेरो आफ्नो जो चाहिँ नि एउटा मान्यता हो, म चाहिँ नि प्योरली राजनीतिक आधारमा मात्रै निर्णय लिने कुरोमा विश्वास गर्दिनँ। त्यसको इकोनोमिक जस्टिफिकेसन हुनुपर्छ, आर्थिक पुष्ट्याइ हुनुपर्छ। आर्थिक रूपले गलत निर्णय चाहिँ नि मैले लिन्न,
केवल राजनीतिक दबाब में आर्थिक दृष्टिकोण ने चाहिँ गलत होने निर्णय मैं कतिपय अवस्था में चाहिए अरूले लाएपनि मैले त्यसलाई चाहिँ आफ्नो विचार चाहिँ स्पष्ट सँग राख्छु तर मेरो हातबाट चाहिँ त्यस्तो निर्णय त्यो सरकारद्वारा त्यो कठिन छ अर्थमन्त्री कठिन छ अब अहिले नेपाली अर्थतन्त्रका अहिले देखेका जे जति समस्याहरू छन् अर्थमन्त्री ती विगत केही वर्षदेखि उही नै प्रकारका देखिन्छ नि हैन के लाग्छ अनि कतिपय समस्याहरू हाम्रो अन्डर डेभलपमेन्टको समस्या उही प्रकारको हामी पछौटे आर्थिक हिसाबले पछाडि परेको मुलुक हौँ हजुर हामी अर्धविकसित मुलुक हौँ हामीलाई चाहिँ नि यो हाम्रा समस्याहरू नि पूर्वाधारका समस्या यथावत छन् सीमित साधन स्रोतको समस्या यथावत छन् आकांक्षा जनताको आकांक्षा आज दिन प्रतिदिन बढ्दैछ त्यसकारण फन्डामेन्टल रूपमा समस्या त चाहिँ नि समस्याको प्रकृति त धेरै चमत्कारिक ढङ्गबाट चाहिँ नि त बदलिएको छैन नि फन्डामेन्टल मौलिक समस्या त जस्ताको त्यस्तै छ अब यस वर्ष जुन चालु आर्थिक वर्षको छ महिनाको अर्धवार्षिक बजेटको जुन समीक्षा भयो अर्थमन्त्री अब यसमा तपाईँले विकास खर्च हुन नसकेको भनेर चिन्ता प्रकट गर्नुभयो अब विगतका वर्षहरूमा केही वर्षदेखि विकास खर्च हुन नसकिरहेको अवस्था छ यसपटक विकास खर्च कम हुनुमा विगतका जे जे कारणहरू थिए ती कारण यथावतै रहेका कारणले हुन गएको कतिपय समस्याहरू यथावत छन् र विगत वर्षको तुलनामा यसपालि केही सुधार त डेफिनेटली भएको छ खर्चै हुन नसकेको होइन विगत वर्षको तुलनामा विगत वर्षको प्रथम छ महिनाको तुलनामा यो वर्षको प्रथम छ महिनामा झन्डै 50% रकम विकासको रकम भुक्तानी भएको छ त्यसलाई त सुधार नै मान्नुपर्छ तर जुन सुधारको अपेक्षा हामीले गरेका थियौँ जति हुनुपर्थ्यो त्यो भइराखेको छैन किनभने बजेट आउने बेलामा बजेट राख्न चाहिँ नि बडा जोडतोड गर्ने तर त्यसलाई चाहिँ नि भोलि कार्यान्वयन गर्ने अवस्थामा चाहिँ कार्यान्वयन नहुने किनभने बिना तयारीको बजेटको चाहिँ नि बजेटको माग बिना तयारीको बजेटको माग जस्तो कुनै भवन निर्माण भन्यो त्यसको लागि जग्गा नै प्राप्त भइसकेको छैन अनि त्यसको लागि जस्तो डिजाइन गर्नु पऱ्यो लगत इस्टिमेट गर्नु पऱ्यो डिजाइन गर्नु पऱ्यो टेन्जर गर्नु पऱ्यो धेरै छ नि कुनै विषयको लागि भनेर रकम राख्यौँ तर त्यो विषयको लागि चाहिँ आवश्यक अवधारणा कार्यविधि र जुन तयारी हुनुपर्ने बिना तयारी कतिपय चाहिँ नि मा बजेट विनियोजन गरिएको हुन्छ विभिन्न मन्त्रालयबाट अनि त्यसको कार्यान्वयन गर्ने बेलामा ढिलाइ हुन्छ कार्यक्रम चाहिँ राम्रोसँग तयार नहुने तयार भएको कार्यक्रम समयमा स्वीकृत नहुने स्वीकृत भइसकेपछि कार्यान्वयनमा जाने ढिलाइ हुने त्यस कारण हाम्रो प्रशासन यन्त्र अझ पनि कमजोर छ र अर्को समस्या के हो भने प्रशासनमा कर्मचारीहरू जुन फ्रिक्वेन्सीका साथ अदलै बदली हुन्छ र यो पनि लुकेको कुरो होइन अक्सर यो प्रशासनमा कर्मचारी आफूले छान्ने प्रवृत्ति राजनैतिक रूपले मलाई ठिक छ कि छैन कस्तो प्रकारको यसको ब्याकग्राउन्ड के छ कुन राजनैतिक आस्थामा छ यो राजनीतिकरण हुने अनि चाहिँ नि जिम्मेवारी दिँदाखेरि उसको क्षमताको आधारमा भन्दा निकटताको आधारमा चाहिँ नि जिम्मेवारी दिने त्यो प्रवृत्ति पनि चाहिँ नि यो प्रशासन यन्त्रमा हावी हुँदै गएको छ यो लुकेको कुरो छैन यसले प्रशासन कमजोर भएको छ जति जुन रूपमा हाम्रो प्रशासन संयन्त्र बलियो हुनुपर्ने हो त्यो बलियो भएको छैन त्यो कमजोर छ यो चाहिँ विकास खर्च पुँजीगत खर्च नहुनुमा कम हुनुमा यो पनि चाहिँ कारण अब अर्थमन्त्रीले भन्नुभयो जस्तै आयोजनाहरूको वास्तविकता अध्ययन नगरी यसलाई चाहिने सबै पूर्वाधारहरूको व्यवस्था नगरी बजेटमा राख्न अर्थ मन्त्रालयलाई दबाब दिने प्रवृत्तिले गर्दा पनि विकास खर्च कम हुन गयो होइन त्यो पनि हो हो अब यसमा यसमा राष्ट्रिय योजना आयोगको भूमिका के अब राष्ट्रिय योजना आयोग पनि त्यसबाट काम मुक्त छ र त्यही त हो नि अब मन्त्रालयहरूले माग गर्छन् अनि भने अनि राष्ट्रिय योजना आयोगमा आउने दबाब पनि त्यही हो अर्थ मन्त्रालयमा आउने दबाब पनि हो हाम्रो समस्या झन्डै झन्डै उस्तै प्रकारको भनेपछि अलिकति अध्ययन
अनुसन्धान अनुगमनको त कमी देखियो नि हैन त्यो भयो मैले अगाडि नै भने चाहिँ कमी किन देखियो भने मन्त्रालयहरुमा चाहिँ नि कर्मचारी जति जति सबल हुनुपर्थ्यो त्यो भएन त्यो क्वालिटीको म्यान पावर चाहिँ नि जिम्मेवारी दिँदाखेरि त्यो जिम्मेवारी पूरा गर्न सक्ने म्यान पावर छ छैन त्यसको एसेसमेन्ट कमै हुने गरेको छ र भनिहाले आफ्नो निकटताको आधारमा क्षमताभन्दा निकटतालाई बढी जोड दिने प्रवृत्ति छ र फ्रिक्वेन्ट ट्रान्सफर हुने कतिपय मन्त्रालयहरूमा सचिवहरू नै एक वर्षमा दुईचोटि तिनचोटि चारचोटि बदलिएका हुन्छन् अनि के आशा गर्नुहुन्छ एउटा नयाँ सचिव आयो भने चाहिँ यो पुरानो ब्याकग्राउन्ड उसलाई केही पनि थाहा नै छैन सहसचिवलाई थाहा नै छैन पुरानो मान्छेले के गरेको थियो अन्त त्यसलाई सम्पूर्णलाई पिकअप गर्न त समय हुन्छ नि त्यस कारण प्रशासन संयन्त्रमा राजनीति हावी भयो प्रशासनलाई बिल्कुलै राजनीतिबाट अलग गर्न क्षमतावान बनाउनेतर्फ जानुपर्छ यो नहुने हो भने यो नगरिने हो भने चाहिँ नि हामीलाई कार्यान्वयनमा ठुलो अब राजनीतिक दलहरू त यसतर्फ खासै उनीहरूको रुचि र त देखिँदैन एउटा अहिले पनि सरकारको तर्फबाट अब मन्त्री परिषदको बैठक बस्दा पनि मान्छेहरू धेरैजसो अहिले हामीले सुन्ने नियुक्ति यता नियुक्ति उता सरुवा उता बढुवा भन्ने जस्ता कुराहरू धेरै आएका छन् खास गरी नेपाली जनतालाई राहत दिने कुराहरू कम सुनिन्छ यो प्रवृत्तिलाई हटाउन अब तपाईँको एकजना अर्थमन्त्री मेरो तर्फबाट म प्रयास गर्छु कतिपय साथीहरूले चाहिँ इमान्दारीपूर्वक प्रयास पनि गरेको होलान् तर मैले समग्रमा चाहिँ नि त्यो पद समग्रमा जुन प्रकारको चाहिँ नि अहिले मानसिकता छ जुन प्रकारको ट्रेन्ड छ त्यो ट्रेन्डको कुरा गरिराखेको छु मैले तर अहिले अहिलेको सरकार बलियो सरकार होइन मान्छे बलियो सरकार हो बलियो सरकारले अलिकति कमिटमेन्ट बलियो सरकार हुँदा पनि चाहिँ नि मन्त्रालय त मन्त्रीको आफ्नो आफ्नो चाहिँ नि मैले भनेकै मान्छे हुनुपर्छ भन्ने पद्धति छ सचिव ल्याउनु पनि मैले भनेकै सचिव ल्याउनु पर्ने कर्मचारी पनि मैले भनेको ल्याउनु पर्ने जुन प्रकारको चाहिँ नि पद्धति छ नि अवस्था त समस्या त त्यहाँबाट आयो नि संस्थानहरूको सिइओ नियुक्त गर्दाखेरि चाहिँ नि तिनीहरूको योग्यता क्षमता अब त्यो उपयुक्तता हो होइन त्यो त अरूले जज गर्ने कुरो हो कतिपय अवस्थामा त्यो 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 उसको जिम्मेवारीको जुन गहिराई छ त्यो गहिराई अनुरूपको चाहिँ नि त्यो मान्छेहरू देखि अहिले अहिले अब एउटा योग्य मान्छे भन्दा पार्टीको नजिक भएको मान्छेले बढी मौका त्यो प्रवृत्ति बढ्न थाल्यो त्यही मैले भनिहालेँ त्यो प्रवृत्ति बढ्न थाल्यो दुर्भाग्य यो दुर्भाग्यपूर्ण प्रवृत्ति हो त्यो प्रवृत्ति बढ्न थाल्यो अब यसको अन्त्य कसरी हुन्छ त मान्छे एक हिसाबले यो उल्ट्याउनु पर्यो अन्त्य कसरी हुन्छ भने उल्ट्याउनु पर्यो यो राष्ट्र निर्माण भनेको देश बनाउने भनेको देशमा आर्थिक चाहिँ विकास गर्ने भनेको त्यसको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ नि शक्ति चाहिने चाहिँदो शक्ति भनेको म्यान पावर हो ह्युमन रिसोर्स हो त्यस कारण क्षमताको आधारमा राइट म्यान इन दि राइट जब राइट पर्सन इन दि राइट जब हुनु पर्यो यहाँहरू हजुर कर्मचारी यन्त्रलाई राजनीतिबाट अलग गर्नुपर्छ हजुर राजनीतिक दलसँग आबद्ध कर्मचारी संस्थाहरू रहन दिनुहुन्न राजनीतिक दलको सदस्य बन्न नपाउने राजनीतिक दलसँग आबद्ध नहुने यो कर्मचारी सङ्घहरू छन् नि अहिले पार्टी एफिलिएसनको आधारमा कर्मचारी हरेक हरेक पार्टीका एक एकवटा अनि चाहिँ नि उनीहरूले चाहिँ त्यो नियुक्तिहरूमा दबाब दिइराखेका हुन्छन् फलानु ठाउँमा फलानु हुनुपर्छ र ढिस्कानु हुनुपर्छ भनेर उनीहरू हावी हुन्छन् यो त अरू डेमोक्रेटिक मुलुकमा यस्तो हुँदैन अमेरिकामा पनि हुँदैन हिन्दुस्तानमा पनि त्यो हुँदैन अरू मुलुकमा हुँदैन त्यो नेपालमा भइराखेका छ त्यसले चाहिँ नि प्रशासन यन्त्रलाई झन्झन कमजोर बनाइराखेको छ यो कसरी हट्छ त्यस कारण त्यसलाई अलग गर्नुपर्छ कानुन कडा कानुन ल्याएर कुनै पनि रूपमा यो राजनैतिक दलहरूलाई चाहिँ कर्मचारीलाई राजनैतिक दलसँग आबद्ध गर्ने युनियनहरूलाई राजनैतिक दलसँग आबद्ध गर्ने यसलाई चाहिँ अन्त्य गर्न यो अब कर्मचारी कर्मचारी युनियनहरूको गतिविधि यही प्रकारको रह्यो भने कार्यान्वयन पक्ष निकै कठिन यो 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 रोग चाहिँ कर्मचारी यन्त्र संयन्त्रमा मात्रै होइन यो संस्थानहरूमा पनि यही रोग छ अनि अहिले संस्थानहरू किन कमजोर हुँदैछन् कर्मचारी संयन्त्र किन कमजोर हुँदैछ भन्ने मूल कारण यही हो अब जस्तो एउटा त कर्मचारीहरूको युनियन पार्टीका आफ्ना
हरेक पार्टी पछिका एक एकवटा युनियन यो एउटा समस्या भयो हैन गभर्नमेन्ट पछि भएन भन्छ अब अर्को ऐन नियमहरुको अभाव कति यसले भएको अहिले कतिपय ठाउँमा ऐन नियमहरुका अभाव पनि होलान तर समस्या त भएका नियम कानूनलाई पनि त इन्फोर्स गर्न सक्नु पर्यो नि या त उदाहरणको लागि चाहिँ नि यो अहिले सिन्डिकेट प्रथा छ अहिले यो उसको तपाईको यातायात सेवामा सिन्डिकेट को प्रथा छ सिन्डिकेट को खिलाफ में कानून नभएको त होइन त्यसलाई लागू गर्ने क्षमता त संबंधित निकायले देखाउनु पर्यो नि सबैभन्दा अहिले ठूलो समस्या भन्नुहुन्छ भने यातायात क्षेत्र में जो विकृति आछ सिन्डिकेट को कारणले आएको अब यो मान्छेले एउटा सबै नेपाली जनताले सायद सोचिरहेको कुरा पनि हुन सक्छ जस्तै सरकारले केही निर्णयहरू घोषणा गर्छ तर कार्यान्वयन हुन सक्दैन यी सिन्डिकेट ए कार्टेलिङ ए यो कालो बजारी यी के सरकारभन्दा बलियो हुन थालेका हुन् मान्छे सरकारले दृढताका साथ देशको कानून लागू गर्ने क्षमता प्रदर्शन गर्न सक्नुपर्छ किन सकेन अब किन सकेन तपाईँहरू आफू विश्लेषण गर्नुहोस् यिनै कमजोरीहरूले गर्दाखेरि हरेक ठाउँमा राजनीति हावीले गर्दाखेरि त्यो सिन्डिकेटमा पनि मेरो तेरो भन्ने होला मेरो पक्ष र तेरो पक्ष भन्ने होला तिनीहरू अनि यति पावरफुल भएर आउँछन् मेरो राजनीतिक कनेक्सन यो छ भन्ने होला अब यद्यपि यो समस्यालाई मैले गहिरोसँग अध्ययन गरेको छैन मलाई अन्दाज लाग्छ नत्र अब यो सिन्डिकेट तोड्नलाई किन गर्ने फेरि अब तोडफोड सडकमा आउलान् भन्ने डर होला छेट एउटा सरकारलाई ऱ्यान्सममा राख्ने अब भोलि चाहिँ नि आन्दोलन हुन्छ जुलुस हुन्छ के न गर्छ भनेर चाहिँ डराउन थाल्यो भने शासन सत्ता कसरी चल्न सक्छ देशको कानुन लागू गर्न सक्ने क्षमता सरकारसँग हुनु पर्यो जोसुकै होस् अहिले त्यसमा कमी कमजोरी देखियो अनि अनि वार्ता गर्ने वार्तामा अनावश्यक कुराहरू चाहिँ मागलाई स्वीकार गर्दिने यसरी त चाहिँ शासन यन्त्र चल्दैन जस्तो छ यो अर्धवार्षिक समीक्षाकै कुरा गर्दा मान्छे हो छ महिनामा गत वर्ष पनि 15-20% 10-12% विकास खर्च हुने र दोस्रो छ महिनामा गएर त्यसको 4-5 डबल खर्च हुने एउटा त केही प्रक्रियागत कुरा पनि हुनसक्छ तर यसले एउटा जुन निर्माण हुने भौतिक पूर्वाधारहरूको गुणस्तर र अर्को त्यसमा आर्थिक चलखेलको सम्भावना बढी देखिन्छ नि होइन मान्छे यसमा होइन यस्तो यसो हो जो सुरुको छ महिनामा 10-12% भन्ने हजुर त्यो चाहिँ अन्डर इस्टिमेसन हो 10-12% मात्रै हुँदैन अहिले पनि जो देखाएको छ त्यो फिगर भन्दा धेरै खर्च भएको छ त्यो खर्च किन भएको छ भने कतिपय रिपोर्टिङ टाइममा भइसकेको हुँदैनन् जो विदेशी संस्थाहरूले रिपोर्ट गरेको खर्च गरेको हुन्छ त्यो हाम्रो रिपोर्टमा आइसकेको हुँदैन त्यो कारणले अभाव हुन्छ कतिपय चाहिँ यो हाम्रो चाहिँ अनुदानमा गएका रकमहरू हुन्छन् अरू संस्थामाले खर्च गरिराख्या त्यसको रिपोर्ट आइसकेको हुँदैन यी कारणहरूले गर्दा पनि त्यो कम देखिने प्रवृत्ति छ तर त्यसो भन्दा भन्दै पनि चाहिँ नि अन्त्यमा गएर बढी खर्च गर्ने जस्तो अन्तिम चाहिँ आषाढ महिनामा गएर चाहिँ धेरै झन्डै आदि जस्तो चाहिँ खर्च चाहिँ अन्तिम 2 महिना गएर गर्ने त्यो प्रवृत्ति किन पनि छ भने काम अगाडि नै भइसक्यो भएर चेक चाहिँ सबैभन्दा पछि दिने अब त्यसमा भूत छ बदमासी लेनदेनको कुरो पनि होला म त्यसलाई रुल आउट गर्दिनँ होइन त्यहाँ भ्रष्टाचारको गन्ध पनि होला तर अब नदेखिकन मैले चाहिँ यो हो भनेर त भन्नु त आशंका गर्न त डेफिनेटली सकिन्छ किन लास्टमा गएर मात्रै चेक दिने अगाडि काम सम्पन्न हुने बित्तिकै चेक इस्यु गरे भइहाल्यो चेक इस्यु नगर्दा पनि लास्टमा गएर चाहिँ एकैचोटि जाने त्यो प्रवृत्ति देखिन्छ त्यस कारण त्यो प्रवृत्ति राम्रो होइन यसमा केही शङ्कै छैन अब त अनि कतिपय त लास्ट टाइममा काम हुन्छ भने गुणस्तर पनि त्यसले चाहिँ तल राम्रो हुँदैन त्यति राम्रो हुँदैन अब अहिले अहिले एक थरी ले सायद अब जिम्मेवारीबाट पन्छिन पनि भनेको हुनसक्छ अहिले मान्छे एक थरीले अब काम कारबाही गर्दाखेरि केही तलमाथि भयो जानी नजानी भयो भने अख्तियारले कारबाही गरिहाल्ला कि भन्ने डरले पनि सरकारका कर्मचारीहरू जिम्मेवार कर्मचारीहरू विभागका प्रमुखहरू प्रोजेक्टका इन्चार्जहरू काम गर्न डराएका कारणले पनि विकास खर्च हुन सकेन भनिन्छ नि यो त्यो पनि कतिपय ठाउँमा त्यो पनि सही हो त्यस कारण मलाई के लाग्छ भने अख्तियारले छानबिन गर्दाखेरि हजुर त्यो काम भइसकेपछि अनि छानबिन गर्दा प्रक्रियामै अख्तियारले छानबिन गर्न थाल्दाखेरि चाहिँ के हुन्छ भने कामलाई प्रतिकूल असर पर्छ
इमानदारीपूर्वक भएका कामहरुमा पनि अब बीचमै प्रक्रिया सुरु हुने बित्तिकै छानबिनको सुरु हो भने त रोकिहाल्यो नि, डराइहाल्यो नि, अब अख्तियारले के गर्ने हो? कतिपय अख्तियारले लगाएका मुद्दाहरू पनि अदालतले हराइदिएको पनि हामीलाई चाहिँ छ। भनेपछि कतिपय इमानदारपूर्वक सही नीतिले गरेका कामहरूमा पनि त बाधा पर्दो रहेछ नि त, त्यो देखियो। त्यस कारण अख्तियारले पनि छानबिन गर्दाखेरि कस्तो केसलाई छानबिन गर्ने एउटा मापदण्ड बनाएर यस्ता केसलाई छानबिन गर्ने, तुरन्त नियम मिचेको देखियो भने त त्यसलाई रोक्नु पर्यो। तर त्यस्तो छैन भने चाहिँ नि अनावश्यक रूपमा प्रक्रिया अगाडि बढ्नबाट रोक्नु चाहिँ नि भएन, काम अगाडि बढ्नबाट रोक्नु चाहिँ भएन। कतिपय अवस्थामा यस्ता अवस्थाहरू आयो होइन भन्छ, कतिपय अवस्थामा त्यस्तो आएको पनि देखिन्छ ठाउँ ठाउँमा, फलानले अख्तियारले छानबिन गर्न थाल्यो रोकेर बस्ने, त्यो त्यो प्रवृत्ति पनि छ। अब त्यो भित्र नगइकन म भन्न सक्दिनँ, जस्टिफाइड पनि हुनसक्छ, अनजस्टिफाइड पनि हुनसक्छ। हामी एकैछिन रोकी भन्छु। दर्शकहरू, हामी अहिले कुराकानी गर्दैछौँ देशका एकजना वरिष्ठ अर्थविद, सरकारका अर्थमन्त्री डाक्टर रामशरण महाजुङ छ, उहाँसँगको कुराकानी क्रम केही बेरको यो ब्रेकपछि पनि जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपालको पछिल्लो अर्थतन्त्रको गति, चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा, विकास खर्च कम हुनाका कारणबाट अर्थतन्त्रमा पर्न सक्ने असर लगायतका विषयमा हामीसँग कुराकानी गर्न उपस्थित हुनुहुन्छ अर्थमन्त्री डाक्टर रामशरण महत। फेरि पनि स्वागत छ मन्जु। जस्तो अब केही आयोजनाहरू राष्ट्रिय महत्त्वका आयोजना भनेर राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन भइराखेका छन्, तिनमा अलिकता विशेष रूपले द्रुत गतिमा यो विकास हुन् भन्ने धारणा पनि राखिएको थियो, तर तिन तिसको विकास, यिनका खर्चको गतिविधि, यिनको विकास गति पनि अगाडि बढ्न सकेन। अहिले बढ्न तपाईँहरूको पनि समस्या के छ भने नेगेटिभ कुरा बाहेक तपाईँहरू केही पनि देख्नुहुन्न, होइन अब कतिपय काम भएका कुराहरू पनि त भइरहेको छ। अखबार तपाईँहरूको मिडियामा जब देख्छु, अखबारमा देख्छु, नभएका कुराहरू चाहिँ नि आउँछन्, धेरै हुँदै नभएका कुराहरू पनि आउँछन्। जस्तो मलाई एउटा उसले लेख्यो चाहिँ अनलाइनले, अर्थमन्त्रीले चाहिँ 6 संस्थान बेच्नलाई तयार भइरहेको छ, हिजो पनि बेच्यो, न मैले अहिलेसम्म संस्थान बेचेको छु, न मेरो बेच्ने तयारी भएको छु। तपाईँहरूको तपाईँको प्रश्न पनि त सबै त्यही त्यही जहाँ जहाँ छ त्यही त्यसैतर्फ छ। त्यस कारण चाहिँ नि अब यो यो मिडियामा आजकल मैले जनरल तपाईँलाई मात्रै भनेको समग्र यो नेगेटिभ टेन्डेन्स सेन्सेसनलाइज गर्ने, नभएका कुरा पनि अनि अब भएका पनि केही छ भने ट्विस्ट गरेर बढाइ चढाइ गरेर चाहिँ यो गर्ने, यो प्रवृत्ति चाहिँ ठिक होइन। अहिले अर्थतन्त्रमा धेरै सकारात्मक कुराहरू पनि छन् र तपाईँले भन्नुभएको जस्तो चाहिँ नि कतिपय राष्ट्रिय गौरवका योजनाहरू पनि राम्रो काम भइराखेका योजनाहरू पनि छन्। अब त्यो राम्रो काम भइराखेका योजनाहरूमा चाहिँ राम्रो कुरा भएको हामी राम्रै कुरा गर्ने जस्तो, त्यस कारण कतिपयमा स्ल्याकनेस छ, त्यसमा केही शङ्कै छैन, स्ल्याकनेस छ। जस्तो चाहिँ यो हामी ऊ भन्दैछौँ के अरे निजगढी एयरपोर्ट, त्यसमा चाँडो गरौँ भनेर भन्दैछौँ, बजेट पनि राखेको छ, अहिलेसम्म कतिपय खर्च भएको छैन होइन। त्यस कारण इट इज अ मिक्स्ड सिचुएसन। अब 5% ग्रोथ, 6% धानको चाहिँ नि उत्पादन घटेको छ, 5% मकैको उत्पादन घटेको छ, एग्रिकल्चरमा मनसुन यति खराब हो, त्यो हुँदाहुँदै पनि 5% इकोनोमिक ग्रोथ भएको छ नि, एक्टिभिटिज त बढिराखेको रहेछ नि, अर्थव्यवस्थामा एक्टिभिटिज बढिराखेको छ, झन्डै करिब 20% अहिले राजस्व वृद्धि भइराखेको छ, इन्फ्लेसन चाहिँ नि कम भएको छ, यी सकारात्मक कुरोहरू हुन्। यी सकारात्मक कुरोहरूमा कहीँ पनि ठाउँ पाइँदैन, ठाउँ पाइन्छ, ठाउँ पाइन्छ भन्छ। यसमा पनि अब अहिले अर्थतन्त्रका केही सकारात्मक पक्षहरू छन्, मैले सुरुमा पनि भने केही म्याक्रो इकोनोमिक परिसूचकहरू ठिक छन्, तर मन्जुले नै भनौँ न ल, अहिले उत्साहजनक रूपमा नेपाली अर्थतन्त्रका चिजहरू जुन यहाँले बजेटमा पनि भन्नुभएको छ, पूर्वाधारहरूको विकासमा विशेष ऊ गर्ने, उत्पादकत्व बढाउने, अब रोजगारीको सृजना गर्ने, यसमा अब कठिनाइ होलान् मन्जुले भन्नुभए जस्तै, तर धेरै चिज त अझै पनि जस्तो अर्थतन्त्र रिमिट्यान्समा अडिएको छ, चुनौतीपूर्ण हुँदाहुँदै पनि गर्न सक्ने चिजहरू धेरै हुन सकेन नि होइन। मैले त सुरुमै भने नि हजुर, कतिपय कुरो हुन सकेको छैन, हामीले चाहँदा चाहँदै पनि हुन सकेको छैन, कतिपय कुराहरू अर्थतन्त्रमा सबल पक्ष पनि देखिएको छ, यत्रो सबल नभए त अर्थतन्त्र नै धराशयी पनि भइहाल्छ। अब जस्तो
जस्तो वान डोर पोलिसी अलिकति ममता मन्जीवले अस्ति अर्धवार्षिक समीक्षामा पनि भन्नुभयो सरकारका निकायहरू बीच एउटा समन्वयको अभाव छ होइन मान्छे विकास खर्च हुनु ठाउँ ठाउँमा समन्वयको ठाउँ ठाउँमा अभाव छ एकदम अभाव छ जस्तो जलविद्युत आयोजनाहरू भयो भने एउटा रुख काट्न पनि धेरै समय राख्छ तर अब अहिले कतिपय मैले क्याबिनेटमा प्रत्येक क्याबिनेटमा देखेको छु वन मन्त्रालयबाट चाहिँ रुखहरू काट्नको लागि ट्रान्समिसन लाइनको लागि जलविद्युतको लागि सडक निर्माणको लागि उहाँले सहमति पनि दिइराख्नु भएको छ तर ढिलासुस्ती हुन्छ अल्मलाउने काम हुन्छ इआइए गर्न वर्षौँ लाग्छ जसले गर्दाखेरि चाहिँ नि यो कतिपय उद्योग धन्दाहरू समयमा चाहिँ नि निर्माण हुन सक्दैनन् त्यो समस्या पनि साथसाथै छ जस्तो विकास खर्च गराउन बढाउन मान्छे हो अब यो पहिलो छ महिनाको दाँजोमा दोस्रो छ महिनामा विकास खर्च बढाउन अर्थ मन्त्रालयको तर्फबाट के अहिले अर्थ मन्त्रालयको तर्फबाट त म प्रत्येक दिन जस्तो कुनै न कुनै मन्त्रालयसँग हामी यहाँ वार्ता गरिराखेका हुन्छौँ तपाईँलाई के अप्ठ्यारो पर्यो भन्नुहोस् खर्च गर्न कहाँ रोकियो भन्नुहोस् हाम्रो तर्फबाट कहाँ सहयोग गर्नु पर्यो भन्नुहोस् तर काम गरेर देखाउनुहोस् भनेर मैले प्र्याक्टिकल्ली चाहिँ नि सबै जस्तो निर्माणसँग सम्बन्धित सबै जस्तो चाहिँ नि विभागका प्रमुखहरूलाई र चाहिँ नि सचिवहरूलाई बोलाएर यहाँ भनेको छु तपाईँहरू चाहिँ राम्रो योजनाहरू अगाडि बढाउनुहोस् योजना आयोगले स्वीकृत गरिसक्या राष्ट्रिय महत्त्वका योजनाहरू छन् तिनीहरूलाई पूर्णतया चाहिँ फुल फ्लेज रूपमा इम्प्लिमेन्टेसन गराउनुहोस् बजेटको सुनिश्चितता चाहिँ हामी गरिदिन्छौँ र परिणाम निकालेर देखाउनुहोस् र यसपालि विनियोजित भएको बजेट त्यसका लागि पर्याप्त छैन भने हामी थप माग्नुहोस् थप बजेट पनि हामी दिन तयार छौँ तर असारसम्म तपाईँहरूले काम गरेर देखाउनुहोस् अर्को वर्ष गर्छु भनेको काम पनि यदि यसै वर्षमा सक्नुहुन्छ भने चाहिँ त्यसको लागि हामी बजेटको सुनिश्चितता गरिदिन्छौँ काम गरेर देखाउनुहोस् भनेर मन्त्रालयका सचिवहरूलाई बोलाएर चाहिँ नि यो अलिकति निर्माणसँग सम्बन्धित चाहिँ नि विभागहरूलाई बोलाएर यो भनिराखेका छौँ कन्सट्यान्टली हामी फलोअप गर्दैछौँ कन्सट्यान्टली चाहिँ यी कोअर्डिनेसनको कामहरू गरिराखेका छौँ योजना आयोगसँग बस्छौँ मन्त्रालय विभागसँग बस्छौँ यो काम त भइराखेको छ तर मलाई आशा के छ भने कन्स्ट्रक्सनको सिजन चाहिँ तपाईँको साउन भदौ असोज कार्तिकसम्म खास कन्स्ट्रक्सन हुँदैन किनभने यो बर्खा पनि हुन्छ दसैँ तिहार हुन्छ छठ हुन्छ अनि चाहिँ नि कार्यक्रम स्वीकृत भएन भन्छन् के भन्छन् त्यसले अब साँच्चीकै कन्स्ट्रक्सनको टाइम चाहिँ नि यो हिउँद महिना हो माघ फागुन चैत वैशाख जेठसम्म यो कन्स्ट्रक्सनको टाइम हो त्यस कारण धेरै काम चाहिँ नि अगाडि बढ्छ भन्ने मलाई विश्वास छ त्योभन्दा बाहेक मैले सुने अर्को खर्च नहुन नसकेका कारण चाहिँ के भने यहाँ एउटा चाहिँ अहिले एउटा सर्कुलर निस्क्यो अरे कि 60 लाखभन्दा बढ्ताको योजनामा चाहिँ नि विदेशी कम्पनीहरूलाई पनि ओपन गर्ने भन्ने व्यवस्था थियो अरे अनि त्यसमा अदालतमा चाहिँ नि ले अनि स्टे अर्डर दियो स्टे अर्डर दिएपछि अनि ती सब योजनाहरू चाहिँ नि सब रोकिएर बसे त्यो कारणले गर्दाखेरि पनि चाहिँ नि अप्ठ्यारो यो कामहरू अगाडि बढेन योजनाहरूमा टेन्डर भएन भन्ने पनि मैले सुने तर अब यो अदालतले फुकुवा गरिसकेका भएर अब त्यसमा पनि म समस्या देख्दिनँ जस्तो अब विदेशी सहायताको कुरामा अर्थ मान्छे अब सहायता रकम गत वर्षको दाँजोमा यो पटक झन्डै चार डबल 5 डबल बढ्यो अहिले झन्डै 255 अरब चाहिनेको वैदेशिक सहायता प्रतिबद्धता आएको छ यही फेरि गएको छ 7 महिना हजुर तर यसमा पनि अब भन्न त अर्थमन्त्री अब नकारात्मक कुरा मात्रै भन्यो भन्नुहुन्छ तर यसमा पनि खर्च गर्ने सकुन् जुन अनुदानको रकममा 8% जति र ऋणमा चाहिँ 4-5% मात्रै खर्च गर्ने पनि यी विभिन्न कारणले यही नै त्यही त मैले अगाडि नै भनिसकेँ त्यो त के हुन्छ भने डाइरेक्ट पेमेन्ट उनीहरूले जो गर्छन् त्यो डाइरेक्ट पेमेन्ट हाम्रो एकाउन्ट्समा रिफ्लेक्ट भइसकेको हुँदैन त्यसलाई अलिकति समय लाग्छ तर त्यसमा पनि समस्या त त्यो छ नि कतिपय हाम्रा समस्या छन् कतिपय उनीहरूका समस्या पनि छन् उनीहरूका स्वार्थ विधि प्रक्रिया जो हुन्छ नि विधि प्रक्रिया कतिपय चाहिँ अल्मलाउने खालका अल्मलिने खालका विधि प्रक्रियाहरू हुन्छन् कतिपय हाम्रा चाहिँ नि कमजोरीले गर्दाखेरि कतिपय चाहिँ नियम कानुनका कारणले गर्दाखेरि कतिपय उनीहरूको समयमा निर्णय लिन ढिला गर्दाखेरि कारणले गर्दाखेरि पनि समयमा खर्च भएको देखिँदैन विदेशीका स्वार्थहरूले अप्ठ्यारो निकै अप्ठ्यारो देखिन्छ नि स्वार्थहरू एक दोस्रो कुरो चाहिँ नि प्रक्रिया अब ट्रान्सपरेन्सी जो भन्छौँ नि आजकल हामी ट्रान्सपरेन्सी एकाउन्टेबिलिटी
इन्स्योर गर्नको लागि यदि विधि प्रक्रिया कम्प्लिकेटेड बनाइदिया हुन्छ त्यसले पनि इम्प्लिमेन्टेसन ढिला हुन्छ, अब रियलिटी कुरो त्यो पनि हो, डिसबर्समेन्ट ढिला हुन्छ। हजुर, अब यहाँले भन्नुभयो जस्तै अर्थमन्त्रीज्यू, अब मुद्रास्फीति निकै तल अब एउटा अर्थतन्त्रले धान्ने परिधिमै रह्यो, राजस्व बढ्यो, यद्यपि राजस्व बढ्ने लक्ष्यभन्दा त केही लक्ष्यभन्दा त केही बढी नै देखिन्छ, तैपनि विगत वर्षमा जुन लक्ष्यभन्दा अझ निकै प्रतिशत बढी हुन्थ्यो त्यति चाहिँ देखियो, निकै प्रतिशत कहीँ बढी बढी हुँदैन, कहिले कहिले अलिकति बढ्थ्यो, गएको साल अलिकति बढेको छ, यसपालि पनि अब के गर्न सकिन्छ हामी हेर्दैछौँ। अर्को, अब यो बढ्दो व्यापार घाटा नेपाली अर्थतन्त्रको चिन्ताको विषय छ नि होइन, अब यसपालि पनि झनै बढ्यो, निर्यात चाहिँ झनै घट्ने स्थिति देखियो, आयात निकै बढ्यो, यसलाई अब यहाँले सुरुको बजेट होइन, यो चिन्ताको विषय हो। मैले हाम्रो अर्थव्यवस्थाको अहिले सबैभन्दा कमजोर पक्ष नै यही हो, हाम्रो एक्सपोर्ट घट्न थाल्यो। एक्सपोर्ट किन घट्न थाल्यो भने हामी प्रतिस्पर्धी भएनौँ। अब एक्सपोर्ट बढ्नको लागि हाम्रो वस्तु विदेशमा बिक्री हुनु पऱ्यो, बिक्री हुनको लागि क्वालिटी पनि राम्रो हुनु पऱ्यो र चाहिँ नि मूल्य पनि चाहिँ नि प्रतिस्पर्धात्मक हुनु पऱ्यो। मूल्य प्रतिस्पर्धात्मक हुनलाई कस्ट अफ प्रडक्सन कम हुनुपर्छ, कस्ट अफ प्रडक्सन कम हुनको लागि चाहिँ हाम्रो प्रडक्टिभिटी बढी हुनु पऱ्यो, इफिसियन्सी बढी हुनु पऱ्यो। हामी लेस प्रडक्टिभ भयौँ, लेस इफिसियन्ट भयौँ, जसले गर्दाखेरि हाम्रो सामानहरू विदेशी बजारमा प्रतिस्पर्धा गर्न सकेनन्। त्यस कारण यसको अर्थ त के हो भने हामी प्रतिस्पर्धी बन्नलाई हाम्रो प्रडक्टिभिटी, जति दिनको यहाँ बिदा हुन्छ, जुन प्रकारको ट्रेड कल्चर छ, जसरी बन्द हडताल सजिलैसँग गर्छौँ, यो वर्क कल्चर चाहिँ नि समाप्त पार्नु पऱ्यो, एक इनइफिसियन्सी समाप्त पार्नु पऱ्यो, इफिसियन्ट बन्नु पऱ्यो, हामी उत्पादन उत्पादकत्व हाम्रो प्रडक्टिभिटी माथि जानु पऱ्यो। त्यसको लागि जो एउटा लेबर डिसिप्लिन एउटा ठाउँमा छ भने समग्र इन्फ्रास्ट्रक्चरको क्वालिटी इम्प्रुभ हुनु पऱ्यो, यो बन्द हडतालको संस्कृति रोकिनु पऱ्यो, बिदा धेरै दिन हुनु भएन र नेपाली लेबर चाहिँ नि बढी इफिसियन्ट हुनु पऱ्यो। अनि अर्को कुरो चाहिँ नि के भने, अब कतिपय वस्तुहरूमा इन्सेन्टिभ कम छ, अहिले त क्यास इन्सेन्टिभ पनि दिने गरिरहेको छौँ विदेशी वस्तुमा, अब त्यो इन्सेन्टिभ स्किमलाई पनि फेरि एउटा रिभिजिट गरेर कहाँ कहाँ के सुधार गर्नुपर्छ एक्सपोर्ट बढाउनको लागि चाहिँ नि अगाडि बढाउनु पऱ्यो भनेर हामी छलफल गर्दैछौँ। र अर्को, बजेट आउनुभन्दा अगाडि अघिसम्म यो हाम्रो चाहिँ एक्सपोर्ट बढाउनको लागि के प्याकेज तयार गर्न सकिन्छ त्यसको लागि हामी छलफल गरेर एउटा स्किम बनाउँदैछौँ। जस्तो निजी क्षेत्रको कुरा छ भन्छौँ, निजी क्षेत्र सरकारले आवश्यक ऐन नियमहरूको तर्जुमा नगरेका कारणले पनि हामीलाई अप्ठ्यारो भयो भनेर उनीहरूको गुनासो, के आवश्यक तर्जु के नियम कानुन के तर्जुमा भएन भन्छ, जस्तो अब उनीहरूलाई एउटा गुनासो यो क्षेत्रमा प्रवेश गरिसकेपछि बाहिर निस्किने, उद्योग सुरु गरिसकेपछि बाहिर निस्किने, एक्जिट पोलिसी त्यसै भएर अब औद्योगिक व्यवसाय ऐनमा चाहिँ सुधार गर्ने बिल अब जाँदैछ होइन, संसदमा जाँदैछ, उसले चाहिँ नि यो यो व्यवस्था गर्छ, यी अन्य विषयहरू पनि छन् नि होइन उनीहरू परे। अब मान्छे अब जस्तो पहिलो चरणको आर्थिक विकासको जुन कार्यक्रम थियो त्यसले अर्थतन्त्रलाई केही गति दियो, यहाँहरू हुनुहुन्थ्यो, अब दोस्रो चरणको आर्थिक सुधारका कार्यक्रमको कुरा गरिराख्नु भएको छ नि मान्छे, यस्ता हो त्यो हुने क्रममा छन्, कतिपय अगाडि बढेको छन् विधेयकहरू, कतिपय संसदमा गइसके, कतिपय संसदमा जाने क्रममा छन्, धेरै मन्त्रालयबाट 4-5 विधेयक अगाडि बढिसक्यो, राष्ट्र ब्याङ्क सम्बन्धी विधेयक, त्यस्तै गरेर चाहिँ यो ब्याङ्क र वित्तीय संस्था सम्बन्धी विधेयक, अनि यो यो ब्याङ्किङ कसुर सम्बन्धी विधेयक, त्यस्तै गरेर चाहिँ नि उद्योग मन्त्रालयबाट जाने स्पेसल इकोनोमिक जोन सम्बन्धी विधेयक, अनि औद्योगिक लगानी प्रवर्धन गर्ने विधेयक लगायतका जस्तै लेबर सम्बन्धी विधेयक, यी सम्पूर्ण चाहिँ नि विधेयकहरूमा छन्। र एनइएलाई चाहिँ नि हामीले अनबन्डलिङ गर्ने, ट्रान्समिसन बेग्लै गर्ने, ट्रेड बेग्लै गर्ने, त्यस्तै गरेर प्रडक्सन बेग्लै गर्ने, विद्युत प्राधिकरणलाई स्प्लिट गर्ने सम्बन्धी चाहिँ नि नियम, इलेक्ट्रिसिटी एक्ट, यी समग्रको चाहिँ नि एउटा प्याकेज हो। त्यस्तै सहकारी सम्बन्धी विधेयक, नयाँ चरणको दोस्रो चरणको आर्थिक सुधारका विषयहरू भनेको यिनै हुन्, यिनीहरू चाहिँ नि
अब एकैचोटि वात त हुने होइन, धेरै विधेयकहरू छन्, त्यो विधेयकलाई संसदमा लगेर चाहिँ छलफल गरेर पारित गराउनुपर्छ। ती सबै आफ्नो आफ्नो ढङ्गले अगाडि बढिरहेका छन्। यसमा अलि ढिलाइ त भयो होइन मान्छे? ढिलाइ संसद नै भएको छैन, कसरी ढिलाइ भयो? यो पनि जस्तो समिति समितिहरूमा लान पनि त ढिलाइ भयो किन? समितिमा छलफल भइराखेका छ, भइराखेका छन्। संसदमा गइसकेपछि छलफल हुन थाल्छ। त्योभन्दा अगाडि चाहिँ क्याबिनेटमा विधेयक भन्ने चाहिँ रातारात जाने कुरो होइन नि। विषयगत मन्त्रालयले चाहिँ तयार पार्नु पर्यो, त्यस कारण फेरि अर्थ मन्त्रालयसँग सम्बन्धित यहाँ आउँछ, फेरि कानुन मन्त्रालय जान्छ, कानुन मन्त्रालयबाट फेरि चाहिँ क्याबिनेट जान्छ, क्याबिनेटबाट फेरि समितिमा जान्छ, समितिले चाहिँ अनि क्लियर गरेपछि चाहिँ नि अनि बल्ल संसदमा जान्छ। त्यस कारण विधेयक भन्ने चिज रातारात एक दुई महिना दुई चार महिनामै सम्पन्न भइहाल्ने होइन, यसको आफ्नो लाइफ हुन्छ, यसको आफ्नो प्रक्रिया हुन्छ, त्यसलाई पुरा गर्नै पर्छ। आखिर कमा फुल स्टप को पनि धेरै अर्थ राख्छ, त्यसले पनि धेरै नयाँ कुरा माने बेग्लै अर्थ लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ विधेयक त निर्माण भनेको कुरा त चाहिँ समय लाग्ने कुरो हो। रेमिटेन्सको वृद्धि दर अर्थमन्त्री हो, अब अलिकति त बढ्यो तर जुन प्रतिशतमा बढ्नुपर्ने थियो, जसरी नेपाली कामदारहरू निरन्तर गइरहेका छन् त्यो दाँजोमा नबढेका कारणले पनि अर्थतन्त्रमा अलिकति अप्ठ्यारो। त्यसमा हामी चिन्तित छौँ, रेमिटेन्स जसरी बढिरहेको थियो त्यसमा अहिले केही कमी भएको छ। हुन्डीबाट रेमिटेन्स बढाउने चाहिँ नि प्रवृत्ति पनि ठाउँ ठाउँमा देखिएको छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामी के उपाय गर्न सक्छौँ सोध्दैछौँ। यो हुन्डीको यो जो प्रथा छ त्यसलाई कडाइका साथ समाप्त गर्नको लागि चाहिँ नि सरकारले विचार गरिराखेको छ। जस्तो अर्थमन्त्रीले अघि त्यसलाई क्यारोट र स्टिक दुइटै हजुर ब्याङ्किङ च्यानलबाट चाहिँ नि रेमिटेन्स पठाउनको लागि चाहिँ नि अलिकति पुरस्कृत पनि गर्ने, त्यसलाई सजिलो पनि बनाउने, थप आकर्षक पनि बनाउने, र गैर कानुनी ढङ्गबाट हुन्डीलाई चाहिँ कसरी एउटा कडाइका साथ कानुनको दायरामा ल्याउने र पनिस गर्ने, यी दुइटै पक्ष साथसाथै जानुपर्छ। जस्तो रुग्ण उद्योगहरू अर्थमन्त्री हो, अब रुग्ण उद्योग र संस्थानहरूलाई के सञ्चालन गर्ने, यिनीहरूको परिचालनमा उद्योग मन्त्रालय र अर्थ मन्त्रालय बिचमा त्यति समन्वय हुन नसकेको हो। खोइ के विषयमा समन्वय नहुने हो? जस्तो उद्योग मन्त्रालय केही रुग्ण उद्योगहरू सुरु गर्ने प्रयासमा छ, बजेटको माग अर्थमन्त्रालय होइन, उद्योग भने चाहिँ बजेट दिएर चल्ने उद्योग होइन, उद्योगले त आफैले आमदानी गर्न सक्छ। जस्तो भनौँ न औषधि कारखानाहरू जस्ता जो अहिले रुग्ण भएर बसिरहेका छन्, रुग्ण भएको किन रुग्ण भयो बुझ्नु पर्यो, आफूले भने जस्तो मान्छे राख्ने, कार्यकर्ता संस्थानमा राख्ने अनि चाहिँ दुरुपयोग गर्ने अनि चाहिँ नि करोडौँ अरबौँको घाटा लाग्ने, घाटा लागेर बन्द भएपछि सरकारसँग पैसा ल्याऊ भन्ने अनि चलाउन थाल्ने, फेरि घाटा बनाएर डुबाउने, त्यो प्रवृत्ति चाहिँ नि भएन नि। जबसम्म चाहिँ नि उद्योग राम्रोसँग चल्न सक्छ भन्ने हुँदैन, सरकारले तिरेको ट्याक्स पेयरको पैसा, सरकारले जो चाहिँ नि सरकारले उठाउँछ करको रूपमा, करदाताले तिरेको पैसा, यसरी उद्योगको घाटा पूर्ति गर्ने खर्च गर्ने कि त्यसलाई विकास निर्माण गर्ने, गरिबी निवारणको लागि खर्च गर्ने, शिक्षा स्वास्थ्यमा खर्च गर्ने, बाटो बनाउने, बिजुली उत्पादन गर्नेमा खर्च गर्ने, त्यस कारण चाहिँ उद्योग धन्दाले चाहिँ आफ्नो खुट्टामा टेक्ने गरेर चल्न सक्नुपर्छ। नत्र त्यही उद्योगमा निजी क्षेत्रले चाहिँ नै राम्रोसँग चलाइराखेको छ, सरकारलाई कर पनि तिर्छ, सरकारलाई बोझ केही पनि दिएको छैन, अनि सरकारले चलाउँदाखेरि चाहिँ नि कर तिर्नु त कहाँ हो कहाँ हो, नाफा कमाएर सरकारलाई बुझाउनु त कहाँ हो कहाँ हो, उल्टो सरकारले चाहिँ नि त्यो उद्योग धान्नको लागि वर्षु नै दिइरहनु पर्ने, महिनै पछि चेक काट्नुपर्ने, अहिले पनि कतिपय उद्योगहरूलाई महिनै पछि चेक काट्नुपर्छ, किनभने काम नगरिकन बसेका कतिपय सयौँ कर्मचारी छन् होइन, उनीहरूको चाहिँ नि भत्ता त दिनु पऱ्यो, उनीहरूलाई चाहिँ महिनावारी त दिनु पऱ्यो, तलब त दिनु पऱ्यो भनेर सरकारले महिनै पछि तलब बाँड्नुपर्छ। त्यस कारण चाहिँ यो प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नु आवश्यक छ। उद्योग भएपछि आफ्नो खुट्टामा टेकेर चल्नु पर्छ। यसमा पनि राजनीतिक हस्तक्षेप भयो नि होइन? राजनीतिक हस्तक्षेप हेर्नु, जुन प्रकारका चाहिँ त्यो नियुक्तिहरू भएको छन् हजुर, ती व्यावसायिक क्षमताको आधारमा नियुक्तिहरू गर्ने चलन छैन, यहाँ छैन, अनि आफ्ना मान्छेहरूलाई नियुक्ति गर्न चलन छ जुन त्यो क्षेत्रमा बिल्कुल जानकारी नै नभएका मान्छेहरू, त्यस्ता कतिपय त्यस्ता पनि देखिन्छन्।
त्यस कारण चाहिँ नि व्यावसायिक ढङ्गले चल्ने कल्चर राम्रोसँग हुनु पर्यो र यो सारा संसार भरिमा देखिएको चाहिँ नि प्रवृत्ति हो के भने यो सरकारले उद्योग धन्दा चलाएर चाहिँ कहीँ पनि चल्दो रहेछ चिनमा चलेन भारतमा चलेन नेपालमा चलाउँछु नेपालमा उद्योग धन्दा निजीकरण गर्ने अवस्थामा आउँदाखेरि पनि अरबौँ रुपियाँ सरकारले चाहिँ नि उल्टो बुझाउनु पर्छ किनभने ब्याङ्कका करोडौँ करोड रुपियाँ तिरेका हुँदैनन् डुबेको ब्याङ्कले कसैले पत्ता हुँदैन कर्मचारीको चाहिँ नि तलब बुझा हुँदैन सञ्चय कोष बुझाउनु पर्ने यो त यत्रो ठुलो बोझको रूपमा बसेको छन् भनेर साध्य छैन त्यस कारण यसलाई स्ट्रिम लाइन गर्नुपर्छ स्ट्रिम लाइन नगरिकन सरकारको ढुकुटी यसरी चाहिँ नि गर्नु भएन दुरुपयोग जस्तो अर्थमन्त्री अब यहाँले यी कुरा भनिरहँदा अरू अरू जो मन्त्रीज्यूहरू हुनुहुन्छ अन्य विभागीय प्रमुखहरू सचिवहरूसँग यहाँको कुरा कहिलेकाहीँ ट्याली नहुने सबै कहाँ सबैको विचार कहाँ मिल्छ जस्तो एउटै विचार कसरी मिल्छ कहीँ पनि मिल्दैन नि आफ्नो आफ्नो विचार हुन्छ जे देशलाई जे सही हो त्यही गर यति भन्दा जो चाहिँ गलत खालका प्रचारहरू आएछन् कुनै पनि संस्थानलाई चाहिँ निजी क्षेत्रमा जाँदाखेरि वा केही गर्दाखेरि अर्थ मन्त्रालयले चाहिँ आफूले केही पनि निर्णय गर्दैन सम्बन्धित मन्त्रीको सहमति र सम्बन्धित मन्त्रीको चाहिँ तपाईँको प्रस्ताव नभइकन अर्थ मन्त्रालयले एक्लैले कुनै पनि निर्णय गर्दैन जस्तो अहिलेको अवस्थालाई अर्थमन्त्री एक किसिमले अहिले राम्रो मौका छ नेपालको अर्थतन्त्रलाई अगाडि बढाउने तर विभिन्न सरकारी निकायहरू कमजोर भए समन्वयको अभाव भयो नीति नियमहरू पनि समयानुकूल हुन सकेनन् र सरकारको प्रतिबद्धता भएन र जो जोलाई जिम्मेवारी दिइन्छ तिनले आफ्नो उत्तरदायित्व महसुस गरेनन् र काम गरे पनि हुने नगरे पनि हुने अवस्था आयो भने ठिक हुन्छ अर्थमन्त्री होइन एउटै स्विपिङ जेनरलाइजेसन नगरौँ बुझ्नुभएन तर जे भयो भने वर्क कल्चर जो काम गर्ने संस्कृति उत्पादकत्व कुरो छ नि त्यो उत्पादकत्व अगाडि बढाउने संस्कृति चाहिँ नि झन् कमजोर हुँदैछ वर्क एथिक्स कमजोर हुँदैछ चाहिँ कमजोर हुँदैछ यति भनेर कतिपय अत्यन्त मेहनत गर्ने चाहिँ पनि छन् सरकारी संयन्त्रमै कतिपय दिन रात खटेर काम गरिराखेका मान्छेहरू पनि छन् त अल्छी गरेर हिँड्ने पनि छन् दुवै पक्ष साथ छ तर त्यो काम गर्ने प्रवृत्तिलाई बलियो बनाउनु पऱ्यो त्यो पक्षलाई सबल बनाउँदै जानु पऱ्यो त्यसलाई पुरस्कृत गर्दै जानु पऱ्यो त्यो भएन होइन त्यो आवश्यक छ अब म चाहिँ त्यसको त्यो पक्षमा छु अरू कतिपय अरू साथीहरू पनि होला तर समग्रमा त्यो पक्ष कमजोर भएको मलाई महसुस हुन्छ यहाँको विचारमा अर्थमन्त्री अहिले अर्थतन्त्रका सबैभन्दा ठुला चुनौतीहरू तपाईँले महसुस गरिराख्नु भएको के छ त मैले अगाडि नै भनिसकेँ हाम्रो उत्पादकत्व कमजोर हुँदैछ हाम्रो प्रडक्टिभिटी कम हुन थाल्यो हामी कम्पिटेटिभ हुन सकेनौँ त्यसले गर्दाखेरि हाम्रो एक्सपोर्ट फन्ड कमजोर भइराखेको छ समग्र सरकारको इफिसियन्सी घटेको छ समय समयसम्म त्यो त्यसैले गर्दाखेरि नै तपाईँको चाहिँ नि यो जुन गर्ने प्रशासनिक क्षमता सरकारको खर्च गर्न क्षमता सरकारले टाइमली डेलिभर गर्न सक्ने क्षमता कमजोर भएको समग्र वर्क कल्चर कमजोर भयो स्टेटको अथोरिटी इरोड भयो जस्तो चाहिँ मैले भने चाहिँ नि कार्टेलिङको प्रथा सिन्डिकेटको प्रथा त्यसलाई चाहिँ कडाइका साथ लागू गर्न सक्नु पऱ्यो देशको नियम कानुन कडाइका साथ लागू गर्न सक्नु पऱ्यो त्यो लागू गर्ने अथोरिटी चाहिँ समग्रमा विक भएको देखिन्छ समस्या त्यहाँनिर भनेको मतलब सरकार विक भएको देखिन्छ त्यसमा केही शङ्कै छैन अर्को अन्तिममा अर्थमन्त्री अब सार्वजनिक निजी साझेदारीलाई तपाईँले महत्त्व दिनुपर्छ भनेर बिल्कुलै दिनुपर्छ तर यसमा खासै त्यति प्रगति देखि कहाँनिर प्रगति भएन भनौँ त्यो पो सोध्नु पऱ्यो त ल तपाईँले पूर्वाधारहरूमा लगानी बढाउनेमा यो सार्वजनिक निजी साझेदारीलाई बढी बढावा दिने भन्नुभएको थियो नि होइन हामी त भन्दै यो फास्ट ट्र्याक के को लागि बन्दैछ सार्वजनिक निजी साझेदारी होइन तर काम भएन नि होइन किन काम प्रोसेस त अगाडि बढिराखेको छ टाइममा ढिला भइरहेको छ मैले अगाडि नै भनिसकेन सरकारी संयन्त्रले चुस्तताका साथ त्यति काम गर्न ढिलो भइरहेको छ त्यो अहिले भने के त कर्णालीको पिडिए के हो सार्वजनिक निजी साझेदारी नै हो विदेशी लगानीमा पनि त्यो पनि त त्यो पब्लिक प्राइभेट पार्टनरसिप नै हो नि एक प्रकारको किन होइन दर्शकहरू अहिले हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको अर्थतन्त्रको अहिलेको गति चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षाको स्थिति विकास बजेट खर्च गर्न
नसकेका कारणबाट अर्थतन्त्रमा पर्ने सक्ने असर, नेपालको निरन्तर बढ्दो व्यापार घाटा लगायतका विषयमा सरकारका अर्थमन्त्री डाक्टर रामशरण महतसँग उहाँसँगको कुराकानीको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको बिज टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।